आज प्रधानमन्त्री संसदीय दलको नेता नेकपा एमालेको केपी शर्मा ओलीको संसदीय दलको बैठक बसेको छ र संसदीय दलको बैठकले मूलतः दुईटा निर्णय गरेको छ र हाम्रो पार्टी एकीकरण पश्चात अर्कै विधानमा चलिरहेको हुनाले अहिले नेकपा एमाले भइसके पछाडि नेकपा एमालेको संसदीय दलको विधान पुनः हामीले संशोधन गर्नुपर्ने। यद्यपि 2072 सालमा हामीले त्यो विधान बनाएको थियौँ। त्यो विधान संशोधन गर्नको लागि प्रमुख सचेतक विशाल भट्टराईको संयोजकतामा शेरबहादुर तामाङ प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट विमला पौडेल राई सदस्य रहेको 3 सदस्यीय विधान कमिटी संशोधन कमिटी बनेको छ। यो कमिटीले 7 गतिको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव तयार गरेर पेश गरेको छ। र अर्को महत्त्वपूर्ण निर्णय नेकपा एमालेको संसदीय बोर्ड गठन गरिरहेको थिएन, धेरै लामो समय भएको थियो र बोर्ड गठन गर्नुपर्ने आवश्यकता भएको संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकतामा अहिले 24 जना सदस्य रहेको बोर्ड गठन गरेको छ। त्यसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, संसदीय दलको उपनेता सुभाष नेम्बाङ, संसदीय दलको प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी उहाँहरू पदेन हुनुहुन्छ। त्यसबाहेक हामीले आजको बैठकबाट झलनाथ खनाल, माधव कुमार नेपाल, सुमन प्याकुरे, विमला राई, खिमलाल भट्टराई, राधा गेवाली, दामोदर भण्डारी, बिन्दा पाण्डे, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारदमुनि राणा, मोहन बानिया, उपेन्द्र थापा, खेम लोहनी, सरिता नेउपाने, विमला विका रहेको चाहिँ अहिले 24 सदस्य उपस्थिति नै नभएको सदस्यलाई तपाईहरुले सदस्य राख्नु भएछ। झलनाथ खनाल, माधव कुमार नेपाल उपस्थित नै हुनु भएको छैन। उहाँहरू नेकपा एमालेको संसदीय दलको सदस्य हुनुहुन्छ। त्यसमाले हामी बैठकका सदस्यहरूले पारित गरेर उहाँहरूलाई प्रधानमन्त्री संसदीय दलको नेता, उपनेता र सचेतक सहित 27 सदस्य भयो कि सहित अहिले 24 उहाँको स्वीकृति राख्नु भयो। हाम्रो जिज्ञासा भनेको जसको उपस्थिति नै भएको छैन उहाँहरू बिना नै अनि तपाईहरुले चाहिँ उहाँहरूको नाम राखेर समिति गठन गर्नु भएको छ। नेकपा एमालेको संसदीय दल हो। नेकपा एमालेको संसदीय दलमा अहिले 121 जना सदस्य छन्। कोही बाटोमा आउँदै समय नभ्याएको होला, आइ नपुगेको होला, त्यसकारणले यस्तो कुरालाई हामीले बैठकले गुटगत भेलाहरू गर्ने, गतिविधि गर्नेहरूलाई पनि कारबाही गर्ने खालको निर्णयहरू गरेको छ भन्ने सुनिएको छ। वास्तविकता के हो? त्यस्तो कुनै विषयमा छलफल भएको छैन, कुनै निर्णय गरेका छैनौँ। उहाँहरू पार्टी नेकपा एमालेको पक्षमा हुनुहुन्छ। त्यसको संसदीय दलको बैठकमा आउनु। आजको बैठकमा कतिजना सांसदहरू उपस्थित? अब सांसद सबैजना संख्या भनिदिनुस् न प्लिज। 121 जना सबैजनाको लागि त दलको बैठकले निर्वाचित गर्नु, दलको बैठकले नै निर्वाचित गर्ने हो। उहाँहरू सबै उपस्थित हुनेछन्। यद्यपि केही सबैजना 100% एउटै बैठकमा उपस्थित हुँदैन। संशोधन गर्ने भनेको यहाँले के अर्को बैठक 7 गते बिहान 10:30 बजे अनि चैत्र 7 गतेको बैठकको बारेमा पनि केही कुरा भएको छ? केन्द्रीय कमिटी बैठक, केन्द्रीय कमिटीको बैठक, संसदीय दलको बैठक पश्चात केन्द्रीय कमिटीको बैठक 7 गते नै मूलतः दुईटा निर्णय। एउटा निर्णय संसदीय दलको विधान नेकपा एमाले भइसके पछाडि 2072 सालमा र त्यसो भएको हुँदा त्यो विधानमा केही संशोधन गर्नुपर्ने भयो। विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गर्ने एउटा कमिटी बनाएको छ। यसमा संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको संयोजकतामा शेरबहादुर तामाङ, प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट विमला राई पौडेल सदस्य 3 सदस्य। त्यस पछाडि अर्को निर्णय हामीले संसदीय बोर्ड गठन गर्नको धेरै लामो समय भएको थियो र त्यसमा संसदीय बोर्ड आज 24 जनाको संसदीय बोर्ड गठन भएको छ। पुरानो विधानकै आधारमा गठन भएको छ। नयाँ विधान फेरि हामीले चाहिँ 7 गतिको बैठकबाट पारित समिति समितिमा पास गरेपछि र त्योभन्दा अगाडि चाहिँ हामीले अहिले संसदीय बोर्ड गठन गरेका छौँ। संसदीय बोर्डमा पदेन 4 जना पदेन सदस्यहरू छन्। केपी शर्मा ओली, सुभाष चन्द्र नेपाल, विशाल भट्टराई, शान्ता चौधरी उहाँहरू पदेन हुन्छन्। त्यसबाहेक अरू चाहिँ त्यो आजको बैठकबाट निर्वाचित भएका छन्। झलनाथ खनाल, माधव कुमार नेपाल, सुमन प्याकुरे, विमला राई, खिमलाल भट्टराई, राधा गेवाली, दामोदर भण्डारी, बिन्दा पाण्डे, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारदमुनि राणा, मोहन बानिया, उपेन्द्र थापा, खेम लोहनी,
सरिता नेउपाने, विमला विका रहेको चाहिँ अहिले 24 सदस्य हाम्रो विधानले 32 बन्न सक्छ, तर विधान अझै त्यो सङ्ख्यामा हामीले विधान नयाँ बनाउने भएको हुनाले अहिले चाहिँ 24 सदस्यको त्यो संसदीय दलको बैठकबाट निर्वाचन भएको छ। आजको बैठकमा कति सांसद? अब सांसद त सबै उपस्थित भइरहेको छ, किनभने नेकपा एमालेको संसदीय दलमा केही साथीहरू बिरामी पर्नु भएको छ। म पक्ष विपक्ष होइन, किनभने नेकपा एमालेको संसदीय दलको केही साथीहरू अलमलमा हुनुहुन्छ, आइपुगिरहेको भएको छैन। फेरि अर्को बैठक हामीले 7 बजी बिहान 10:30 बजी बस्ने गरेर तोकेका छौँ। त्यो बैठकमा सबै सदस्यहरू सहभागी हुनेछन्। नेकपा एमालेको एउटै संसदीय दल छ, त्यसले त्यो संसदीय दलले चाहिँ सबै सहभागी हुँदै जान्छ। त्यस्तो बैठकमा नआउने सांसदहरूको कार्य गर्ने अनि त्यसमा कुनै छलफल भएको छैन। त्यसको हुनाले हामी उहाँहरूलाई बैठकमा सहभागी हुनको लागि निरन्तर हामी पहल प्रयत्न गरिरहेका छौँ। पार्टीभित्र एउटै पार्टी नेकपा एमालेको संसदीय दल साथीहरू कतै हुनुहुन्छ भने फेरि पनि आइराख्नै भएको छ। आज पनि धेरै साथीहरू सहभागी भइराख्नु भएको छ। त्यसो भएको कारणले निरन्तर यो चाहिँ प्रक्रिया अगाडि बढ्नेछ। बिचमा केही अब अलिकति हामी बिचका केही तिक्तताहरूलाई मेट्नको लागि अलिकति समय लाग्ने भएको हुनाले त्यो समय लिएको मात्र हो, अन्यथा अरू केही हुँदैन। नेकपा एमालेको संसदीय दलमा त्यसको संसदीय दलका सबै सदस्यहरू सहभागी हुनुहुन्छ। भेला गर्नेलाई कारवाही गर्ने भन्ने विषयमा केही आज पार्टीको बैठकहरू संसदीय दलको बैठक भएको हुनाले संसदीय दलको बैठकहरूमा अनुपस्थित के हुन्छ यसको बारेमा पछि नै छलफल हुन्छ। अहिले हामीले त्यो विषयमा छलफल गरेका छौँ। कुरा त पार्टी अहिले चाहिँ जुन स्थितिमा पुग्यो यो नेतृत्वको कारणले गर्दा र अब आम कार्यकर्तालाई के चिन्ता भयो भने पार्टी अब छताछुल्ल भएपछि अनि अब भोलि गएर चाहिँ हाम्रो जुन चाहिँ हिजोको योगदानलाई भोलि जनताले कसरी मूल्याङ्कन गर्छ भन्ने नै मुख्य चिन्ता हो। त्यसले गर्दाखेरि अब जुन पार्टी एकताको सवालमा नेतृत्वले चाहिँ सबैलाई समेटेर लानुपर्छ भन्ने नै यो भेलाको मुख्य उद्देश्य हो र पार्टीलाई सुदृढीकरण गराउने सवालमा पार्टीले चाहिँ अब आगामी दिनहरूमा अझ सङ्गठनलाई चाहिँ सबल बनाउनुपर्छ भन्ने मुख्य यसको चाहिँ भनौँ कार्यक्रम कार्यनीति रहनेछ। जस्तो यो छलफल हुँदै गर्दाखेरि जटिलताहरू कस्तो विवादहरू जस्तो एकताबद्ध हुनको लागि चाहिँ के समस्याहरू देखेका छन्, समस्या खास के छ भन्ने कुरामा छलफल कस्तो भएको छ, के छलफल भएको छ? समस्या त अत्याधिक धेरै छ। हामीले चाहिँ के चाहेका हौँ भने नेकपा एमाले जनताको जति प्यारो छ तर नेतृत्वले चाहिँ त्यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि नबढाइसकेपछि यहाँ धेरै कुराहरू चाहिँ अब यहाँ चाहिँ छताछुल्ल भएको छ। यो कुरालाई अब समेट्नको लागि यो भेलाले एउटा चाहिँ मार्गनिर्देश गर्छ र चाहिँ नेतृत्व यसरी चलायमान हुनुपर्छ र नेतृत्वले चाहिँ सङ्गठन चलाउने होइन, सङ्गठनद्वारा चाहिँ नेतृत्व चलायमान हुनुपर्छ भन्ने चाहिँ यसले भनौँ मार्गनिर्देश गर्छ भन्ने कुरा चाहिँ अब मुख्य विषयवस्तुमाथि चाहिँ छलफल हुन्छ। संसदीय दलको बैठक पनि छ नि, प्रधानमन्त्रीले बोलाउनु भएको छ आज नै, अहिले नै 11 बजे। अब त्यस सम्बन्धमा चाहिँ अब कसरी छलफल भएको छ अथवा के छ? संसदीय दलको चाहिँ पाटो अर्को यो सिङ्गो पार्टीको कुरा हो र त्यो भित्र चाहिँ संसदीय दलमा पनि अब पार्टी एउटा चाहिँ सहज ढङ्गले चलायमान भएको थियो भने त्यो सहज हुन्थ्यो। पार्टीभित्रको यो विचलन पार्टीभित्र चाहिँ एउटा चाहिँ जुन पार्टीको सङ्गठनभित्रको चाहिँ कार्यक्रमभित्र चाहिँ विचलन आइसकेपछि स्वाभाविक हो त्यो संसदीय दल पनि तितर बितर हुन्छ नै। यो मानेमा चाहिँ अब नेतृत्व चलाक भएर एकतालाई चाहिँ सुदृढ गर्नको लागि केही छाती चौडा गरेर नेतृत्वले सोच्नुपर्ने हुन्छ। म देवमान सम्बा हाङफे, केन्द्रीय कमिटी सदस्य, मोरङ सह इन्चार्ज। धन्यवाद। हामी अहिले हिजो 10वटा समूहमा विभाजन गरेर अहिले हिजोदेखि नै समूहका छलफलहरू चलिरहेका छन् र त्यो समूहका छलफलहरूलाई समूहको निष्कर्षको रूपमा प्रस्तुत गर्ने गरी समूहहरूले आफ्नो तयारी गरिरहनु भएको छ र खास गरी हामीले 3वटा डकुमेन्ट दिएका छौँ छलफल गर्न भनेर। एउटा अहिलेको सन्दर्भको राजनीतिक परिस्थितिलाई कसरी हेर्ने एउटा प्रस्ताव तयार गरिएको छ, त्यसमा छलफल गर्दै हुनुहुन्छ। अर्को चाहिँ नि अहिलेको एउटा अवधारणा पत्र भनेर तयार गरिएको छ, त्यसमा छलफल गर्दै हुनुहुन्छ। र अर्को चाहिँ यो पार्टी निर्माणका लागि अझै थप
सुझावहरू भनेर 7वटा विषयवस्तु दिएका छन्। मूलतः 3मा छलफल भइरहेको छ र खास गरी अहिले भइरहेको छलफल भनेको अहिले नेकपा एमालेको आन्तरिक जीवनभित्र देखिएको असामान्य परिस्थितिका सन्दर्भमा केन्द्रित छ। त्यो हामी सबैलाई थाहा छ र हामी के देख्दैछौँ सबैतिरको समूह छलफलको एउटा चाहिँ नि मुड हामी के बुझ्दैछौँ भने यो भेलाले, यो राष्ट्रिय कार्यकर्ता भेलाले केपी ओली नेकपा एमालेलाई एकताबद्ध हिसाबले सुदृढ हिसाबले अगाडि बढाउन चाहिरहनु भएको छैन। उहाँ पार्टीको एकताको पक्षमा हुनुहुन्न, पार्टीको एकतालाई सकेसम्म कमजोर बनाउने पक्षमा हुनुहुन्छ। त्यसैले यो राष्ट्रिय कार्यकर्ता भेला जहाँ देशभरिको पार्टीको एउटा तहमा रहेको कार्यकर्ता पङ्क्तिको उपस्थिति छ, पुरानादेखि नयाँ पुस्तासम्म जिम्मेवारीमा पार्टीको केन्द्रीय कमिटीदेखि लिएर जनसङ्गठनसम्मको जिम्मेवारी छ। यो पङ्क्तिले केपी ओलीले जसरी पार्टीलाई चाहिँ नि विघटनको दिशातर्फ धकेल्दै हुनुहुन्छ त्योबाट यसलाई कसरी बचाउने, पार्टीमा विभाजन नआओस्, पार्टीलाई एकताबद्ध हिसाबले पनि लैजान पर्यो। केपी ओलीको दम्भ, अहङ्कार, अवैधानिक हिसाबको शैली, असंवैधानिक हिसाबको शैली र पार्टीलाई चाहिँ नि मनोमानी हिसाबले सञ्चालन गर्ने त्यो शैलीलाई पनि परास्त गर्ने बाटो खोजौँ र हामीले चाहिँ नि यो पार्टीलाई व्यवस्थित र एकताबद्ध कसरी बनाउन सकिन्छ भन्ने हिसाबले छलफल गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले संसदीय दलको बैठक राख्नु भएको छ 11 बजे। अब यहाँहरू जानुहुन्छ कि यहाँ यो भेलाबाट सांसदहरू जानुहुन्छ कि के हुन्छ? संसदीय दलको बैठकमा के हुन्छ यहाँको छलफल? होइन, हामी नेकपा एमाले हामी सबैको पार्टी हो। नेकपा एमाले चाहिँ नि केपी ओलीको मात्रै पार्टी होइन। जसरी उहाँले नेकपा एमाले मेरो पार्टी हो, अरू सबै यो पार्टीभित्रका दोस्रो दर्जाका नागरिकहरू हुन्, दोस्रो दर्जाका पार्टी सदस्य हुन्, तिनलाई चाहिँ नि मैले चाहेँ भने ल्याउँछु, मैले चाहेँ भने घोक्र्याउँछु भन्ने जसरी ठान्दै हुनुहुन्छ परिस्थिति त्यस्तो होइन। र संसदीय दल हामी सबैको संसदीय दल हो। त्यसमा उहाँले चाहिँ नि हामीले हाम्रो यत्रो राष्ट्रिय कार्यकर्ता भेला हुँदाहुँदै अहिले हाम्रो चाहिँ नि भेलासँग जुदाएर त्यो राख्नुपर्ने पनि थिएन। राखिसके पछाडि त्यसमा जाने नजाने भन्ने विषयमा नेताहरूले छलफल गरेर टुङ्ग्याउनु होला। यो विषय उहाँले टुङ्ग्याउनुहुन्छ। अब कसरी अगाडि बढ्छ? पुराना अग्रज नेताहरू पनि देखिएको थियो, उहाँहरूले पनि के सुझाव दिनुभयो कि कसो छलफल के भयो कि उहाँहरूसँग? होइन, उहाँहरूको त पार्टी उहाँहरूले मेहनतले दुःख गरेर हिजो तपाईँले झापा आन्दोलनमा सहभागी भएको पङ्क्ति पनि देख्नुभयो, कोअर्डिनेसन केन्द्र बनाउँदाको पङ्क्ति देख्नुभयो, मुक्ति मोर्चाको पङ्क्ति देख्नुभयो, त्यस पछाडि सँगसँगै जोडेर नेकपा माले बनाएको पङ्क्ति देख्नुभयो, नेकपा मार्क्सवादी नेकपा मालेलाई एकीकरण गरेर फेरि नेकपा एमाले बनाएको पङ्क्ति हिजो हामीले मञ्चमा देख्यौँ। त्यो पङ्क्तिको त यो पार्टी अझै राम्रो होस्, यो पार्टी एकताबद्ध होस्, नेकपा एमाले केपी ओलीको दम्भ, हट र घमण्डको शिकार नहोस् भन्ने कुरासँग भावनात्मक हिसाबले असाध्यै धेरै चिन्तित छ त्यो पङ्क्ति। त्यो पङ्क्तिले यो कुराबाट पार्टीलाई यही पङ्क्तिले बचाउन सक्छ र हाम्रो चाहिँ नि सधैँभरि शुभेच्छा छ भनेर त्यो शुभेच्छा प्रकट गर्न आएको पङ्क्ति हो त्यो। तिनवटा रहेछ कता हेर्ने भन्ने। राष्ट्रिय कार्यकर्ता भेलामा यहाँहरू छलफल कसरी अगाडि बढिरहेछ? कुन कुन विषयमा अलि बढी बहस केन्द्रित छ? कसरी अगाडि बढिरहेछ त्यो विषयमा भन्नुहोस्। अब खास गरी भन्यो भने अब हाम्रो यो राष्ट्रिय कार्यकर्ता भेला चाहिँ अब यो राष्ट्रभरिको होइन नेपालभरिका कार्यकर्ताहरूलाई भेला गरेर चाहिँ हामी चाहिँ पार्टी एक छौँ, नेकपा एमाले एक हो भनेर चाहिँ हामी यही उद्देश्य राखेर होइन, हामी फुटेका छैनौँ, फुटेर हिँड्ने होइन जुटेर हिँड्ने हो भन्ने उद्देश्य लिएर नै हामी यहाँभित्र चाहिँ यो कार्यक्रम भेला चाहिँ राखेको छ। यो राष्ट्रिय भेला होइन, यो राष्ट्रिय भेलाले चाहिँ सबै नेकपा एमाले हामी सबै एकै छौँ है, अहिले पनि हामी कतै गएको छैनौँ है भन्ने कुरालाई नै यहाँ जनाएको छ। यसले चाहिँ संसदीय दलको बैठक प्रधानमन्त्रीज्यूले बोलाउनु भएको छ, अब सांसदहरूले जानुहुन्छ, विषयमा के छलफल भएको छ? अब संसदीय दलको भेला अब प्रधानमन्त्रीज्यूले होइन र यो नेकपा एमालेको अहिलेको पनि उहाँ चाहिँ पार्टीको अध्यक्ष चाहिँ उहाँ अहिले पनि उहाँ नै हो। 9 महाधिवेशन पछिको अध्यक्ष हुनुभएको हाम्रो केपी शर्मा ओली अहिले पनि हाम्रो लागि चाहिँ अध्यक्ष नै उहाँ नै हो र दलको नेता पनि अहिले पनि उहाँ नै हुनुहुन्छ होइन। तैपनि आजको अहिलेको यो सिचुएसन र अस्ति बितेका यो पुसदेखि घटना भएर बितेका कुरालाई लिएर चाहिँ हामी संसद मात्र होइन कि बल्कि हाम्रो कार्यकर्ता हामीसँग जति पनि रहनुभएका नेपालका जनताहरू समेत उर्लिएर चाहिँ यसलाई चाहिँ पुनर्बहाली गर्न सफल हुनुभएको छ र पार्टी फेरि
फुट्ने भन्ने कुरालाई चर्चा आएको भएर चाहिँ होइन कुरा नमिल्दा जे पनि कुराहरू आउन सक्छ त्यो कुराले गर्दाखेरि चाहिँ यो पार्टी फुट्छ भन्ने कुरालाई लिएर चाहिँ जसरी तलका कार्यकर्ताहरू चाहिँ अगाडि बढ्नु भएको थियो त्यो पार्टी फुट्दैन एकता हो त्यो फुटगुटको कुरा हुँदैन भनेर नै हामी चाहिँ आज पनि संसदीय दलको बैठकमा चाहिँ अब यो कार्यक्रम राष्ट्रिय भेला हामी सफल पार्न हिँडिसकेपछि एउटा बाटोमा हिँडिसकेपछि फेरि अर्को बाटोमा नि हिँडेर चाहिँ यो भेलालाई चाहिँ बिथोल्नु भएन। यो अब राष्ट्रभरिका चाहिँ हाम्रो कार्यकर्ताहरू उपस्थित भएको ठाउँलाई छोडेर आजको सायद दलको बैठक चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ हाम्रो दलको नेता र हाम्रो पार्टीको अध्यक्ष र हाम्रो प्रधानमन्त्री यो नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आज सायद यो दलको बैठक नराखेको भए उहाँ ठिक हुन्थ्यो र उहाँलाई पनि यो कार्यक्रममा यो राष्ट्रिय भेलामा चाहिँ उहाँलाई पनि निमन्त्रणा उहाँ लगायत अरू थुप्रै नेताहरूलाई चाहिँ निमन्त्रणा छ र नेपाल राष्ट्रले मात्र होइन अन्तर्राष्ट्रले पनि नेकपा एमालेको नेता भनेर चिनिएको भनेको चाहिँ के अरे केपी शर्मा ओली माधव कुमार नेपाल झलनाथ खनाल भनेर नै यसरी नै चिनिरहेको नेताहरूलाई चाहिँ नेताहरू चाहिँ एक भएर नै हिँड्नुपर्छ भन्ने कुरालाई लिएर यो भेला हो भनेदेखि आजको बैठक चाहिँ संसदीय दलको बैठक राखिरहनुपर्छ भन्ने चाहिँ छैन। यसमा चाहिँ अब नियतकै गडबडी देखिन्छ। त्यसैले पनि हामी चाहिँ भेलामा उपस्थित भइसकेपछि चाहिँ हामी चाहिँ आजको संसदीय दलको बैठकमा चाहिँ हामी नजाने नै भनेर हामी सबै मान्यहरू सायद यहीँ हुनुहुन्छ। मैले मेरो नजर पुगेसम्म म अहिले भर्खर आइपुगेको हो मेरो नजर पुगेसम्म चाहिँ मैले सबै मान्यज्यूहरूलाई चाहिँ यहीँ देखिरहेको छु होइन हामीसँग हिँडिरहनु भएको मान्यहरू यहीँ हुनुहुन्छ भनेर चाहिँ मैले देखिरहेको छु। यति बेला सर्वोच्चको फैसला पश्चात 3 वर्षपछि पूर्ववत अवस्थामा नेकपा माओवादी केन्द्र नेकपा एमालेलाई पूर्ववत अवस्थामा जुन सर्वोच्चले फैसला गर्यो जुन निवेदकले माग नगरेको विषयभन्दा बाहिर गएर राजनीति निर्णय गर्यो। तत्पश्चात हामी यति बेला नेकपा एमाले एक डिक्का भएर अगाडि बढ्नुपर्ने बढिसक्नु पर्थ्यो र तल साङ्गठनिक राजनीति र सबै ढङ्गले त्यसमा अगाडि बढिसक्नु पर्ने र खास गरी यसको मूल नेतृत्वले यसमा अनिच्छा जाहेर गरेका कारणले गर्दा जे अनि त्यसपछि हिजोको जुन एउटा गुटगत मानसिकता थियो त्यही मुताबिक अहिले पनि मूल नेतृत्व चलिरहनु भएको हुनाले र सबैलाई समेटेर लाने भन्दा पनि अनि निश्चित अनि त्यसपछि आफ्नो अनि समूहका आफ्नो गुटका मात्रै जो हिजो अनि त्यसपछि उहाँलाई साथ दिनुभयो वा उहाँसँग रहनुभयो उहाँहरू बाहेक अरू सबैलाई थाहै नदिएर केन्द्रीय कमिटीका पदाधिकारीहरूलाई पनि थाहा नदिएर उपाध्यक्ष लगायत उपमहासचिव सचिव र केन्द्रीय कमिटी कसैलाई थाहा नदिएर उहाँले गोप्य ढङ्गले 28 गते बैठक बस्नुभयो। एकपक्षीय बैठक जो त्यो पार्टीको बैठक भन्ने पछि भन्नुभयो जो अनि अर्को सँगसँगै कम्युनिस्ट पार्टी नेकपाको विधान त जुन महाधिवेशनबाट आइसकेपछि अनि महाधिवेशनबाट निर्वाचित र 10% मनोनित सबै टुङ्गिसकेका थियो र थप अनि त्यसपछि माओवादीबाट आएका केन्द्रबाट आएका 23 जना भनेर अनि मनोनित लगायतका थुप्रै कुराहरू उहाँले गर्नुभयो। यो एकपक्षीय ढङ्गले विधान विरुद्ध र एकताको भावना अझै नेकपा एमालेलाई एक ढिक्का बनाएर लैजानुपर्ने मूल दायित्व मूल नेतृत्वकै नै हो कमरेड केपी शर्मा ओलीकै नै हो तर त्यो नगरेर उहाँले एकपक्षीय ढङ्गले अनि त्यसको निर्णय गरेर अनि जुन अगाडि बढ्नुभयो त्यसपछि हामीले त्यसलाई सच्याउनका लागि अनि त्यसपछि नेताहरूले आग्रह गर्नुभयो हामीले आग्रह गऱ्यौँ तर उहाँ त्यो सच्याउने भन्दा पनि झन् दिन प्रतिदिन अनि एकपछि अर्को भेला गर्दै महिलाहरूको राष्ट्रिय भेला गर्नुभयो। त्यसै गरी अनि यो तथाकथित अनि केन्द्रीय कमिटीको बैठकपछि झन् एकपछि एक निर्णय गर्दै अनि अगाडि बढ्नु भएको हुनाले हामीले आज यो पार्टीलाई एक ढिक्का बनाएर लैजानको लागि जो यो नेकपा एमाले बनाउनका लागि लाखौँ लाख कार्यकर्ताहरूले बलिदान दिनुभएको छ लाखौँ लाख कार्यकर्ताहरूको रगत र पसिना बगेको छ र हजारौँ अनि लाखौँ अनि त्यसपछि शुभचिन्तकहरूको माया र प्राप्त गरेको र यो पार्टी बनेको र हिजो के अरे रातारात बनेको पार्टी होइन लामो इतिहास बोकेको छ पार्टी इतिहास जोडिएको छ अनि जनताहरूका सपना जोडिएका छन् यो पार्टीसँग र कार्यकर्ता नेताहरूको भविष्य जोडिएको छ र त्यसो भएको हुनाले यो पार्टीलाई एक ढिक्का बनाउनका लागि संस्थागत ढङ्गले अगाडि बढाउनका लागि र यो 4 देखि 5 गते अहिले राष्ट्रिय कार्यकर्ता भेला भइरहेको छ र 77 वटै जिल्लाबाट र विभिन्न अनि जनसङ्गठनबाट सबै जनसङ्गठनबाट यहाँ प्रतिनिधित्व भएको छ तपाईँहरूले देखिरहनु भएको छ र हामी हिजोदेखि अब पार्टीलाई व्यवस्थित कसरी बनाउन सकिन्छ भनेर हामी ग्रुप विभाजन गरेर समूह विभाजन गरेर 10 वटा समूहद्वारा छलफल भइरहेको छ। कतिपय समूहको छलफल टुङ्गिएको छ र कतिपय समूहको छलफल अहिले पनि जारी छ। अब यो समूहले अनि के निष्कर्ष दिन्छ पार्टी नेतृत्वलाई सच्याउनका लागि जो उहाँ मनपरी ढङ्गले एकलौटी ढङ्गले स्वेच्छाचारी ढङ्गले अगाडि बढिरहनु भएको छ बल मिचाइपूर्ण ढङ्गले अगाडि बढिरहनु भएको छ अहङ्कारपूर्ण ढङ्गले अगाडि बढिरहनु भएको छ
उहाँलाई सच्याउनका लागि उहाँले गरेका हिजोका अन्त्येष्टि जे गल्तीहरू छन् अनि ती गल्तीलाई कति पनि महसुस नगरेर अझै अन्त्येष्टि एकपछि अर्को अन्त्येष्टि गल्ती गर्ने अझै सम्भावना छ। त्यसो भएको हुनाले यसलाई दबाब दिनको लागि हामी देशभरिका नेता कार्यकर्ताहरू जम्मा भएर अहिले छलफल जुटिरहेका छौँ। यो छलफलको यो भेलाको मकसद भनेको के हो त भन्दा पार्टी एक ढिक्का बनाउने, पार्टी बलियो बनाउने र गलत नेतृत्वले गरेका गलत क्रियाकलापहरूलाई सच्याउने, अझै राम्रो र व्यवस्थित पार्टी कसरी बनाउन सकिन्छ, जनताको मन जित्ने पार्टी अझै कसरी बनाउन सकिन्छ भन्ने कुरामा यति बेला हामी जुटिरहेका छौँ। यसमा अन्य त कहीँ पनि छैन। जब हामीलाई पूर्ववत अवस्थामा पुर्याउने भनेपछि नेकपा एमाले विघटन भनेको यो कार्यकर्ता भेलाबाट गरेको होइन, केन्द्रीय कमिटीको बैठकबाट होइन। निश्चित 4 जनाको 2 गते जेठ 2 गते 4 जनाले गोप्य कोठामा बसेर अनि त्यसरी नेकपा एमाले र नेकपा माओवादी मिलाउने र नेकपा एमालेलाई विघटन गर्ने कामको नेतृत्व भनेको कमरेड केपी ओलीले गर्नुभयो र हामीले राम्रो कामका लागि वाम आन्दोलनको लागि भनेर अनि त्यसरी हामीले समर्थन गर्यौँ र फेरि अनि त्यसपछि नेकपा बनिसकेपछि नेकपा पार्टीभित्र पनि उहाँहरूकै अनि त्यसपछि तपाईँको विवादले गर्दा त्यो पार्टी पनि अनि विभाजनको तहसम्म पुग्यो र फेरि अदालतले आज फेरि अनि त्यसपछि पूर्ववत अवस्थामा फर्काइदिसकेपछि उहाँले समेटेर लानुपर्ने जुन अवस्था हो त्यो गर्नु भन्यो। अनि जुन हामीले लामो 7 दशक लामो नेपाली जनताले लडाइँ गरेर सङ्घर्ष गरेर प्राप्त गरेको संविधान, त्यो संविधानलाई पनि उहाँले कुल्चिने काम गर्नुभयो र त्यसका विरुद्ध नेपाली जनताहरू लाखौँ लाख जनताहरू सडकमा आइसकेपछि बल्ल अनि न्यायालयले अनि त्यसको के अरे संसदको पुनर्स्थापना गर्नुभयो। यी लगायतका विषयवस्तुहरू जुन छ अहिले पनि मूल नेतृत्वमै भर पर्छ। मूल नेतृत्वले पार्टी कस्तो बनाउने अनि देश कसरी लैजाने भन्ने कुरा उहाँ त खालि पार्टीको नेता मात्र होइन अनि सरकारको प्रमुख पनि हुनुहुन्छ। त्यसैले गर्दा पार्टी सञ्चालन गर्ने कुरामा र सरकार सञ्चालन गर्ने कुरामा मूल नेतृत्व चुकेको हुनाले हामीले यसका बारेमा वस्तुनिष्ठ समीक्षा गरेर कुनै आग्रह नराखेर अनि वस्तुनिष्ठ समीक्षाको माध्यमद्वारा अब हामी एउटा निचोडमा पुग्नुपर्छ र पार्टीलाई एक ढिक्का बनाउने सिवाय अरू केही पनि हामीले कल्पना गरेका छौँ। होइन, यसमा त त्यो जुन के अरे संवादहीनताको अवस्था जुन नेतृत्वमा थियो पार्टीमा थियो एक खालको लामो सङ्घर्ष भयो र लामो समयसम्म त्यसै नेताहरू एकअर्का के अरे हामी संविधान के अरे कुल्चेर संसद विघटन गरिसकेपछि झन् तिक्तता बढेको थियो। संसद पुनर्स्थापना हुनुपर्छ र हुनुहुन्न भन्नेहरूको बिचको लडाइँ थियो र त्यसपछि अनि संसद पुनर्स्थापना भइसकेपछि झन् त्यसले एक खालको समस्या ल्याए के जो विघटनको पक्षमा हुनुहुन्थ्यो उहाँलाई त्यो खालको एउटा पराजितको भएको एउटा के अरे ग्लानी थियो। तर त्यसपछि फेरि सँगसँगै 23 गतेको सर्वोच्चको फैसलाले अनि पूर्ववत अवस्था जो 3 वर्ष पहिलेको अवस्थामा पार्टी पुर्याइदिइसकेपछि अनि संवादहीनताको अवस्था थियो। त्यो धुम्मा राईको जुन संवाद र नेतृत्वको बिचमा त्यो सुखद थियो, त्यो राम्रो थियो। किन भन्दा नेताहरूको बिचमा मुख हेराएको स्थिति थिएन, बोलचालको स्थिति थिएन। त्यसलाई कम्तीमा पनि त्यो धुम्मा राईको के अरे बसाइले अनि एउटा निकास दिन्छ भन्ने थियो। नदिए पनि त्यो बसाइ भनेको कम्तीमा पनि एउटा प्रारम्भ भएको थियो, सुरुवात भएको थियो र नेतृत्वले त्यसलाई अझै थप फेरि पनि छलफल गरेर फेरि पनि बसाइ गरेर अगाडि जानुपर्छ र पार्टी एक ढिक्का बन्नु बाहेक नेपालको वाम आन्दोलनलाई एकीकृत गरेर लैजानु सिवाय अर्को हाम्रो सामने कुनै पनि अन्त्येष्टि विकल्प छैन। हामी विकल्प रहित ढङ्गले वाम एकता बनाउनको लागि लाग्नुपर्छ। होइन, महाधिवेशन भनेको त पार्टी विधानले चल्छ, पार्टी के अरे विधिले चल्छ, देश कानुनले चल्छ, संविधानले चल्छ। कसैलाई के लाग्यो भन्ने आधारमा त हुँदैन। महाधिवेशन किन भन्दा हामी 5 वर्ष के अरे ढल्किसकेको छ। नेपालको संविधानले 5 वर्षभित्र राजनीतिक दल सम्बन्धी कानुनले 5 वर्षभित्र अनि राष्ट्रिय मान्यता प्राप्त दलहरूले अनि अद्यावधि गर्ने भनेको छ। नेतृत्वको र नीतिको सङ्गठनको अद्यावधि गर्नुपर्छ। तर त्यहाँ हामी चुकेका छौँ र अनि यदि थप समय चाहे, विशेष समय चाहे त्यसका लागि केन्द्रीय कमिटीको बैठकबाट गर्नुपर्छ भन्ने छ। तर कुनै एउटा गुटको भेलाबाट निश्चित व्यक्ति एकपछि निर्णयले महाधिवेशन हुन सक्दैन। त्यो भन्नु भने के हो त भन्दा अनि पार्टी विभाजनतिर लैजाने कुरा हो। अनि छलफलको माध्यमद्वारा अनि जीवन्त पार्टीभित्र फरक विचार हुनसक्छ, फरक मान्यता हुनसक्छ, सोच हुनसक्छ। त्यसलाई एक ढिक्कामा लैजानको लागि नेतृत्वले प्रयत्न गर्नुपर्छ र सामूहिक अनि त्यसपछि निष्कर्ष बसाइबाट आएको निष्कर्षको आधारमा पार्टी अगाडि बढाउनुपर्छ। र उहाँले गरेको एकलौटी जुन महाधिवेशनको कुरा छ त्यो महाधिवेशन गर्नका लागि गरे होइन, त्यो उहाँले नितान्त उहाँको गुटले अनि
केही काम नपाएपछि एक त अहिले पनि संविधान विरुद्ध असंवैधानिक कदमलाई पुष्टि गर्नको लागि उहाँहरू जन्मदिनको बल लगाएर लागिरहनु भएको छ। सुरुमा यो ठिक छ भनेर बल लगाउनु भयो, अनि त्यो पुनर्स्थापना भइसकेपछि फेरि त्यसलाई पुष्टि गर्नको लागि विभिन्न खालका अनि हरकतहरू भइरहेका छन्, विभिन्न खालका अनि त्यसपछि कसरतहरू भइरहेका छन्। त्यसैले जुन उहाँले त्यो घोषणा गरेको छ त्यो मान्य हुन सक्दैन, विधान सम्मत पनि छैन र नेपालको कम्युनिस्ट नेकपाका अनि जुन सङ्गठनात्मक र जुन हाम्रो सम्पूर्ण कार्यकर्ताहरूको भावना मुताबिक पनि छैन। त्यसैले गर्दा एक ढिक्का भएर एक ठाउँ बसेर विधान सम्मत ढङ्गले, विधानमा होला अल्पमत बहुमत हुनसक्छ, कमिटीमा अल्पमत बहुमत हुनसक्छ, अनि विचारहरू पास र फेल हुनसक्छ, तर हामी अनि विधिले जे भन्छ त्यो विधिलाई आत्मसात गरेर अगाडि बढ्नु सिवा अरू केही पनि उपाय छैन। हस्, नमस्ते। यहाँ आएर कम्पनी नयाँ बने जस्तो आधारहरू भनेको हामीले हिजो तपाईँले हेर्नुभयो होला, हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले जुन राजनीतिक दस्तावेज यहाँ पेश गर्नुभयो त्यसमा पनि पार्टी एकतालाई नै जोड दिनुभएको छ। र अहिले जुन खालको हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीमा अहमता बढेको छ, उहाँमा जुन खालको गुटगट प्रवृत्ति बढेको छ त्यसलाई सच्याउनुपर्छ भन्ने कुरा नै प्रतिवेदनमा आएको छ। त्यसैले हाम्रो प्रयास भनेको यो पार्टी जो नेपाली जनताले आशा र भरोसा गरेको छ र लामो समयदेखि जुन एउटा कार्यकर्ताले रगत पसिना दिएर यो पार्टी निर्माण गरेको छ र पार्टीसँग धेरै ठुलो अपेक्षा छ र मुलुकको एउटा चाहिँ नि समृद्धिको अपेक्षा छ, मुलुकको एउटा स्वाधीनतालाई बलियो बनाउने कुराको अपेक्षा छ। त्यसो भएको हुनाले अब यो देशको एउटा चाहिँ नि जनताको बहुदलीय जनवादलाई समृद्ध बनाउँदै समाजवाद निर्माण गर्ने अपेक्षा छ। यो सबै कुराहरूलाई पुरा गर्नको लागि नेकपा एमाले बलियो बन्नुपर्छ, नेकपा एमाले एकधिका हुनुपर्छ, नेकपा एमाले एकताबद्ध हुनुपर्छ भन्ने सबैको चाहना हो। यो नेकपा एमालेको नेता र कार्यकर्ताको चाहना छँदैछ, त्यसको अतिरिक्त नेकपा एमालेका समर्थक र शुभचिन्तकको पनि चाहना त्यही छ। त्यसैले हामीले त्यही काम गरिरहेका छौँ। यो पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी एकताबद्ध बनाउन सकिन्छ, कसरी जनताको आशा र भरोसालाई पुरा गर्न सकिन्छ भन्ने हिसाबले नै यो राष्ट्रिय भेलामा पनि हाम्रो छलफलको केन्द्रबिन्दु बनेको छ। त्यो काममा हामी नेतादेखि कार्यकर्ताहरू सबै लागिरहेका छौँ र यो जुन चाहिँ नि नेकपा एमालेको नवौं महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष केपी शर्मा ओली जो आज देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँमा एक खालको जुन सत्ता उन्माद र जुन खालको एउटा अहङ्कार र जस्तो खालको एउटा चाहिँ नि यो घमण्ड छ, त्यो कुराहरू चाहिँ नि सचिनुपर्छ। किन भन्दा सत्ताको उन्माद र घमण्डले कसैलाई पनि सफल बनाएको छैन। दुनियाँको इतिहास हेऱ्यौँ भने समाप्त त्यही घमण्ड र चाहिँ नि उन्मादले गरेको छ। त्यसैले त्यो कुराहरू सचिनुपर्छ र त्यसो भयो भने हामी जनताका यी अपेक्षालाई पुरा गर्न सक्छौँ भन्ने हाम्रो मान्यता हो। निश्चित रूपमा हामीले धेरै ठुलो कुरा गरिरहेका छैनौँ। हामीले एकदमै चाहिँ नि एउटा न्यायोचित र सान्दर्भिक कुरा गरिरहेका छौँ र नेकपा एमाले र नेकपा माओवादी केन्द्रको जुन एकता हामीले 75 साल ज्येष्ठ 3 गते गऱ्यौँ र हाम्रो तात्कालीन पार्टीहरू त्यो बेलाका नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई विघटन गऱ्यौँ र नेकपा जन्मायौँ र फेरि समयक्रममा त्यो केपी शर्मा ओलीजीकै नेतृत्वमा यो एकता भएको थियो र यो एकता असफल भयो र अदालतको जुन चाहिँ नि फागुन 23 गतेको निर्णयले एकता भङ्ग भयो र हामी यथावत चाहिँ नि नेकपा एमाले नवौं महाधिवेशनबाट निर्वाचित भएको अवस्था जुन चाहिँ नि ज्येष्ठ 2 गतेको अवस्थामा फर्काउने काम भयो भने नेकपा माओवादी केन्द्र पनि आफ्नो ठाउँमा फर्क्यो र यसरी पार्टीका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा भएको एकता भङ्ग हुनु भनेको असफल हुनु हो। उहाँले गरेको यो नेतृत्वमा गरेको काम असफल भयो र अब हामी नेकपा एमालेलाई ज्येष्ठ 2 गतेको अवस्थामा फर्काउने
महाधिवेशनबाट भएका निर्णय अनुसारले हाम्रा जुन चाहिँ नि राजनीतिक दस्तावेजहरू छन्, साङ्गठनिक दस्तावेजहरू छन्, हाम्रा कार्यक्रमहरू छन् र ती कुराहरूलाई चाहिँ नि प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा लैजाने र सङ्गठनको संरचनामा पनि हिजो जुन चाहिँ नि जिम्मेवारीमा थिए त्यो जिम्मेवारीहरू वहन गर्ने र पार्टी 3 वर्षसम्म करिब मृत अवस्थामा गएको, कोमामा गएको अवस्थाबाट यसलाई चलामान गर्ने र सशक्त बनाउने र केन्द्रदेखि स्थानीय तहसम्म, स्थानीय तहदेखि केन्द्रसम्म सबै ठाउँका चाहिँ नि पार्टी संरचनालाई चलामान गर्ने, क्रियाशील गर्ने, सशक्त ढङ्गबाट, प्रभावकारी ढङ्गबाट पार्टीको महाधिवेशनको ओरिएन्टेसनमा कामहरू लैजाने भन्ने हाम्रो चाहिँ नि उद्देश्य हो। त्यही उद्देश्य पुरा गर्नको लागि नै यो राष्ट्रिय भेला चाहिँ नि हामीले आयोजना गरेका हौँ। सरकार निर्माणको कुरा पनि हुँदै थियो हैन? हजुर, सरकार निर्माण विशेष गरी वामपन्थी शक्तिको नेतृत्वमै सरकार निर्माणको कुरा भइरहेको छ। त्यो खालको चर्चा पनि भइरहेको छ। राष्ट्रिय भेलामा चाहिँ यो विषयमा कसरी कुरा भइरहेछ? अब यहाँ छलफलका विषयहरू छन् र समूहगत यहाँ 10 वटा समूहमा विभाजन भएको छ र करिब 3000 जति हाम्रा यहाँ प्रतिनिधिहरू सहभागी हुनुहुन्छ र प्रदेश र जनसङ्गठन सबैलाई एउटा चाहिँ नि समूहमा विभाजित गरेर यी सबै कुराहरूमा छलफल हुन्छ र छलफल गरेर सबै समूहबाट सुझावहरू अहिले चाहिँ नि प्रस्तुत हुनेछन् र त्यहाँ के कस्ता सुझावहरू आउनेछन् त्यो कुराहरू अब चाहिँ नि पेश भइसकेपछि थाहा हुन्छ। तर जहाँसम्म हाम्रो यो चाहिँ नि सरकारको विषय छ, यो गएको निर्वाचनमा नेपाली जनताले यो वामपन्थीलाई चाहिँ नि 5 वर्षको लागि म्यान्डेट दिएको, नेकपाको गठबन्धन त्यो बेलाको अथवा कम्युनिस्ट पार्टीलाई 5 वर्षको लागि चाहिँ नि जनताले जनादेश दिएको हो। त्यसो भएको हुनाले वामपन्थी सरकार नै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसको लागि नेकपा एमाले पहल गर्नुपर्छ र यो अहिले पनि हामी चाहिँ नि नेकपा माओवादीले अहिले आफ्नो समर्थन फिर्ता लिएको छैन। त्यस हिसाबले चाहिँ नि कम्युनिस्ट सरकार नै छ, वामपन्थी सरकार नै छ नेकपा एमालेको नेतृत्वमा। यसलाई चाहिँ नि भत्किन नदिकन नयाँ ढङ्गबाट, अझ सुदृढ ढङ्गबाट यो वामपन्थी सरकारलाई नै निरन्तरता दिने काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अन्तमा चाहिँ निर्वाचनको कुरा पनि भइरहेको छ। निर्वाचन पनि यदि अन्तमा केही भएन भने निर्वाचन विकल्पको रूपमा भन्ने पनि गरिन्छ र निर्वाचनको सन्दर्भमा चाहिँ के छलफल भएको छ? मैले भने यो अब समूहगत छलफलमा अब समूहहरूबाट ती निष्कर्षहरू आउने छन्। तर जहाँसम्म निर्वाचनको कुराहरू छन्, अब यो संसदलाई, संविधानलाई असंवैधानिक ढङ्गबाट जुन संसदलाई विघटन गरिसकेपछि जुन आन्दोलन र मुद्दाहरू भए, सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्णय गरेर प्रधानमन्त्रीजीले चाहिँ नि सिफारिस गरेर राष्ट्रपतिबाट स्वीकृत गरेको जुन चाहिँ नि संसद विघटन र मध्यावधि निर्वाचन हो, त्यो खारेज भएको छ र नेपालको संविधान अनुसार नै प्रक्रियाहरू चाहिँ नि अगाडि बढ्नुपर्ने भन्ने कुरालाई, संविधानवादलाई चाहिँ नि एउटा स्थापित गरेको छ। त्यसैले हाम्रो संविधानको धारा चाहिँ नि 76 अनुसार जे जस्तो किसिमको व्यवस्था छ, यदि संसदबाट सरकार दिन सकेन, सरकार बन्न सकेन, सबै विकल्पहरू चाहिँ नि सफल भएन भने त्यो अवस्थामा मध्यावधि निर्वाचन जाने चाहिँ नि व्यवस्था छ। त्यो भनेको अन्तिम एउटा चाहिँ नि विकल्पका कुराहरू। हस्त, धन्यवाद। जुन उहाँले बिचमा तुहाउने काम गर्यो, पार्टीको विधि नीतिलाई उहाँले जुन तरिकाले पालना गर्नु भएन र उहाँ सहमति सहकार्य र पार्टी अन्तरिम विधान र पार्टीको लाइनभन्दा र घोषणापत्रभन्दा तपाईँको अनेक खालको उहाँले केन्द्रदेखि प्रदेशको सरकारहरूलाई पनि त्यसै तरिकाले उहाँको गुटको सरकार चलाउनु भयो। त्यसको विरुद्ध जुन पार्टीको आन्तरिक सङ्घर्ष चल्यो, आन्तरिक सङ्घर्ष चल्दै गर्छ। 2075 साल फागुनको 23 गते सम्मानित सर्वोच्च अदालतले जुन पार्टी एकतालाई भङ्ग गरेर पूर्व एमाले र पूर्व माओवादीको रूपमा तपाईँको जुन विघटन गर्यो, त्यो सन्दर्भपछि 2075 फागुन 28 गते उहाँको कति जुन गुटको केन्द्रीय कमिटीको बैठक बसेर त्यो केन्द्रीय कमिटी बैठकले हाम्रो पार्टी नेकपा एमालेको पार्टी सङ्गठित सदस्य नभएको व्यक्तिहरूलाई जुन उहाँले एकलौटी तरिकाले पार्टी विधानलाई भङ्ग गर्ने, पार्टीको तपाईँको जुन नवमहाधिवेशनबाट तोकेको विधि विधानलाई तपाईँको कुल्चिने काम गर्ने र हाम्रो पार्टी सदस्य नभएको मान्छेहरूलाई प्रदेशको इन्चार्ज जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिने, पार्टीको तपाईँको
महाधिवेशनबाट अनुमोदित भएको त्यो विधानलाई लताएर आफ्नो अनुकूल गुटको महासचिव र अध्यक्षले मात्र राखेर बाँकीलाई भङ्ग गर्ने कुराको कारणले गर्दा आज हामी यो एकता राष्ट्रिय भेला अगाडि बढिरहेछौँ। हामी अगाडि बढ्छौँ। हामी एमाले तपाईँले देख्नुभयो हामी जन्मजातको कम्युनिस्ट पार्टीहरू एमाले हुँदै हिजो हामीले कम्युनिस्ट पार्टीहरू 70 वर्षको सेरोफेरोमा बनाएका ती व्यक्तित्वहरू हाम्रा पुराना कम्युनिस्ट जन्मदाताहरू पनि हिजो यो मतमा तपाईँले देखिरहनु भएको छ। हामी एकताको पक्षमा छौँ। यति केपी ओलीले हिजो पार्टी एकता गर्दाखेरि पार्टीको संस्थागत निर्णय नगरिकन जुन पार्टी एकतालाई जुन धरापमा पारेर जुन अन्तिममा उहाँले विघटन गर्नुभयो त्यो पछि फेरि उहाँले संविधानमा नभएको कुराहरूलाई संसदमा तपाईँको सांसद जस्तो विघटन जस्तो कुराहरू गरियो। संविधानमा कुराले यो विवाद आयो। त्यसपछि पनि आएर जुन सम्मानित अदालतले फैसला गरिसकेपछि आफ्नो साबिक एमाले हाम्रो अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टीलाई फेरि विधि विधानलाई ध्वस्त पार्ने काम गरिरह्यो। यो राष्ट्रिय भेलाले उहाँलाई यति चेत छ भने उहाँले कारबाहीको ध्वंस देखाएर होइन, उहाँहरूले सहमति सहकार्य हिजोको विधि विधानलाई मानेर नवमाधिवेशनबाट भएको चिजहरूलाई चाहिँ अगाडि बढेको खण्डमा हामी एकताको पक्षमा जान्छौँ। होइन भने देशभरि आजको 2 दिने राष्ट्रिय भेलाको मेन्डेट अनुसार हामी देशभरि हामी उहाँको विरुद्ध प्रतिवाद गरेर समान्तर सङ्गठन गरेर हिजोको विधि विधानबाट निर्वाचित हाम्रो कमिटीहरू नवमाधिवेशनपछिको कमिटीहरूलाई हामी पुनर्जीवित गरेर हामी देशभरि उहाँको विरुद्ध हामी प्रतिवाद गर्छौँ। म नेकपा एमाले प्रदेश कमिटी सदस्य बागमती प्रदेश, मेरो घर चाहिँ रसुवा। मेरो नाम बाबुजान अली। म बाबुजान अली वीरगञ्जबाट पर्सा वीरगञ्जबाट म यो नेकपा एमालेको वृहत कार्यकर्ता भेलामा सहभागी हुन आएको छु। हिजो केही कारणवशमा आउन सकिनँ सञ्चना भएर, तर म आज जसरी पनि आइपुगे। यसमा कम्युनिस्टहरूको जुन नेचर छ, जो बानी छ, त्यो सुध्रन सकेका छैन। मैले जहाँसम्म अध्ययन गरेको छु आफ्नो विद्यार्थी जीवनमा, त्यो हिसाबले म कुनै नेताहरूले पनि देख्न, खास गरी हाम्रो प्रधानमन्त्री केपी कमरेडलाई त यो जस्तै कि मानुस् न, हिटलरलाई हिटलरवादी भनियो दुनियाँमा, सबैभन्दा क्रूर भन्दै गयो त्यसलाई। तपाईँ के अरे लेनिनलाई त भनिएन नि, ऊ पनि त कम्युनिस्ट हुन्। त त्यो अनुसरण गर्नुपर्छ। कमरेड हाम्रो मदन भण्डारीले भनेको कुरो मात्रै अनुसरण गर्नुपर्छ। मनमोहनजीको कुरोले भनेपछि जानुपर्छ। त्यो सब माइनस गर्दै एकदम आफ्नो डिक्टेटरसिप हिसाबले जुन जानुभयो, कार्यकर्ता मुख्य कार्यकर्ता नै हुन् पार्टीलाई बलियो पार्ने। जति मेहनत गरेका छन् कार्यकर्ताहरू पुरै देशभरि, त्यो हिसाबले त केपी कमरेड त गर्नुभएको छैन। मैले जहाँसम्म बुझाएको छु, मेरो एज पनि 70 माथि भयो। मैले केपी कमरेडले धेरै वर्षदेखि चिनिराखेको छु, तर यता आएर प्रधानमन्त्री पाएपछि त उहाँ साह्रै डिक्टेटर देखिनुभयो। धेरै कुराहरू हामी मुस्लिम भएकोले हाम्रो धेरै कुरा गर्ने उहाँले वाचा गर्नु, तर गर्नुभएको छैन। त्यो हिसाबले पनि उहाँ हाम्रो मुस्लिम समुदायलाई पनि कुनै मैले उपयोग देखिनँ। अब अझ पनि समय बिग्रिएको छैन, समय बितेको छैन। सहकार्यमा कुरो भइराखेकै देखेको छु म। सहकार्य नै धेरै उत्तम बाटो हुनेछ। सहकार्य गरेर फर्किनुहोस्। गल्ती जुन भएछ त्यसलाई सुधार्दै यो बहुत मुस्किलले कम्युनिस्ट पार्टीको यो स्थापना भएको छ नेपालमा, र यसलाई अझ झन् हामी बलियो बनाऊ, एक ढिका भएर जुन हिजो गरियो गल्ती त्यसलाई बिर्सेर एकसाथ बसेर हामी फेरि देशको विकासलाई यसलाई सुदृढीकरण गर्दै हामी अगाडि बढ्नुपर्छ। कमरेडहरूले, खास गरी केपी कमरेड, यसमा चाहिँ धेरै विचार गर्नुहोस्, अरूको बहकावामा नपर्नुहोस्। तपाईँ म यति भन्दै बिदा चाहन्छु। धन्यवाद तपाईँहरूले समय दिनु। नेकपा एमालेका संस्थापकहरूलाई के भन्ने र, अब उहाँहरूले जति सेवा गर्न सक्नु विगतमा, होइन, त्यो सेवाको म कदर गर्छु। अनि के अरे भन्दाखेरि उहाँहरूले आफूलाई
सच्याएर जनताको सेवा गर्नु सर्वहारा वर्गको नेतृत्वलाई कायम गर्नको निम्ति लाग्नुहोस् भन्ने मेरो भनाइ छ। पुष्पलालले भन्नुभएको केही कुराहरू अहिलेको नेताहरूले कतिको कार्यान्वयन गर्नुभएको छ? पुष्पलालजीले बनाउँदाखेरि केही के अरे भन्दाखेरि कुराहरू अब लेख्नु पनि हुन्थ्यो। पुष्पलालजीको त किताब थुप्रै छ हेर्नुहोस् कि, तर अहिलेका नेताहरूले अध्ययन पनि गर्नुभएको छैन र उहाँहरू भुइँभुट्टा नेता हो। पछिल्लो समय पुष्पलाल पछि जो मदन भण्डारी हुनुहुन्छ, उहाँले त आफ्नो जीवनै त्याग गर्नु पर्यो पार्टीको लागि, बलिदान दिनु पर्यो। मदन भण्डारीलाई सम्झेर चाहिँ के भन्नुहुन्छ? जस्तो आज पार्टी मदन भण्डारी चाहिँ एउटा के अरे भन्दाखेरि राष्ट्रवादी चाहिँ नि कम्युनिस्ट पार्टीको नेता हो। उहाँले आफ्नो जमानामा काम गर्नुभयो, जनताको सेवामा आफ्नो मतहरू राख्नुभयो, आफ्नो दृष्टिकोण राख्नुभयो होइन। अब त्यति बेला के अरे भन्दाखेरि अहिले अब त्यही दृष्टिकोण अन्तर्गत गएको हो। तर अब खड्गप्रसाद ओलीजी जस्ताहरूले गर्दाखेरि उहाँलाई अलि बदनामी भएको छ। केपी ओली हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ के गर्दाखेरि यस्तो अवस्था आयो? के कमजोरी देख्नुहुन्छ यहाँले? अब हेर्नुहोस्, उहाँ चाहिँ एकदम गुटपरस्त मान्छे हो। एक त मैले त उहाँलाई स्टुडेन्ट कालदेखि चिन्दछु। हेर्नुहोस्, खड्गप्रसाद ओलीजीलाई उहाँ मसित हिँड्नुहुन्थ्यो। अनि के अरे भन्दाखेरि चाहिँ नि उहाँको सबैभन्दा कमी के हो भन्दाखेरि उहाँ अवर्गीय हुनुहुन्छ। उहाँले वर्गीय दृष्टिकोण छोडिदिनु भयो हेर्नुहोस् कि। र के भन्दाखेरि चाहिँ नि सर्वहारा वर्गको सेवा गर्ने, त्यसबाट शिक्षित हुने र अनि जनताको सेवा गर्ने भावमा जानु भएन। अब गुरुबन्दी गरेर अब प्रधानमन्त्री त हुनुभयो, तर अब आएर उहाँले जुन एकलौटी किसिमले डिसिजन गर्नुहुन्छ उहाँ जहिले पनि, त्यसले गर्दाखेरि के छ भन्दाखेरि उहाँले अब चाहिँ नि त्यो काम छोडेर एकता गर्नुभयो भन्दाखेरि हामी एकता गर्न सक्छौँ होइन, आफ्नो गल्तीहरू सच्याएर। नत्र भन्दाखेरि उहाँको गुट एउटा गुट भयो, हाम्रो पार्टी हामीसित रह्यो। 2007 सालदेखि अहिलेसम्म बिचमा धेरै आन्दोलन भए होइन। 47देखि 62-63 र यसबिचमा यो जुन लोकतन्त्र गणतन्त्र स्थापनाको लागि नेकपा एमालेको पनि एउटा एकदम योगदान छ। अब यो आन्दोलनहरूलाई सम्झेर चाहिँ के भन्नुहुन्छ हजुर यहाँले? अब हेर्नुहोस्, लोकतन्त्र र समाजवादको निम्ति हामी लड्दै आएका हौँ र के भन्दाखेरि चाहिँ नि यसमा के देखिन्छ भन्दाखेरि साथीहरू जसरी जनताको सेवामा लाग्नुपर्ने थियो, कतिपयले त सेवामा हामी लतचित्तले भएर नै लागेका छौँ। कतिपय साथीहरू विचलित हुनुभयो। अब उहाँहरू वर्गीय दृष्टिकोण त्याग्नु हो र अवर्गीय दृष्टिकोणले के अरे भन्दाखेरि अहिले सत्तामा पनि हुनुहुन्छ। र एउटा बुर्जुवा खड्गप्रसाद ओलीजीले चलाएको सरकार पनि बुर्जुवा सरकार हो र खड्गप्रसाद ओलीजीले चलाएको पार्टी पनि बुर्जुवा पार्टी। जस्तो माधव कुमार नेपाल र अहिले जुन केपी शर्मा ओली बिच एउटा ठुलो असन्तुष्ट विवाद उत्पन्न भइरहेको छ। विशेष गरी दुई पक्ष बिचमा चाहिँ कुरा नमिल्दाखेरि समग्र यो पार्टी नै अब एकता चाहिँ नहुने हो कि भन्ने खालको चिन्ता उत्पन्न भएको छ। दुवैजना नेतालाई के सुझाव दिनुहुन्छ हजुर अग्रज हुँदा? अब हेर्नुहोस्, माधव कुमार नेपाल र खड्गप्रसाद ओलीजी पनि राम्रो दोस्ती गरेर पहिले पार्टीमा हुनुहुन्थ्यो। त्यसको मार परेको मलाई पनि हो। हेर्नुहोस्, त्यो हनिमुन उहाँहरूको दुईजनाको हनिमुन चाहिने हेर्नुहोस् है। र तर के छ भन्दाखेरि माधव कुमारले अहिले सही बाटो लिनुभएको छ र के भन्दाखेरि चाहिने खड्गप्रसाद ओलीजी अलिकति ब्याक भएर जानुपर्छ र एकतामा पुग्नुपर्छ, आफ्ना गल्तीलाई सच्याउनुपर्छ। किन प्राइम मिनिस्टर भनेको त डिसिसिभ मान्छे हो नि होइन। उहाँबाट गल्ती भयो भने त राष्ट्रलाई हानि हुन्छ, राष्ट्रलाई कमजोरी हुन्छ। त्यस कारणले के भन्दाखेरि उहाँले नै आफूलाई
सच्याउनु पर्ने म देख्दछु। आगामी कदम चाहिँ के होला? अब उहाँको कदम त के हुन सक्छ भन्दाखेरि उहाँ पहिले पनि पार्टी फोड्ने दाउमै हुनुहुन्थ्यो। अब के अरे भन्दाखेरि अहिले पनि फोड्ने दाउमा हुनुहुन्छ। उहाँ के अरे भन्दाखेरि अहिले अन्य पार्टीवालाहरू र के अरे भन्दाखेरि चाहिँ नि पुँजीवादी विचारधारालाई लिएर दलाल पुँजीपतिवर्गको सेवा गर्नुभएको छ उहाँले। र उहाँले के अरे भन्दाखेरि एमसिसी मा आँखा गाड्नु भएको छ र अहिले फुटेर उहाँ अरूहरूसँग कुरा चलाएर गभर्मेन्ट चलाएर एमसिसी ल्याएर के अरे भन्दाखेरि यहाँ हामीलाई दासत्वमा परिणत गर्न खोज्नुहुन्छ। जस्तो विगतमा जस्तो मनमोहन अधिकारीको पालामा प्रतिनिधि सभा विघटन भयो, अहिले केपी शर्मा ओली प्रधानमन्त्रीले पनि विघटन गर्नुभयो। यो दुईटै विघटनले पुर्याएको घाटालाई क्षतिलाई कसरी लिनुहुन्छ यहाँले? के हेर्नु, मनमोहनजीको पालामा पनि विघटन भनेर उहाँले भन्नुभयो, तर विघटन भएन। त्यो पनि के भन्दाखेरि कोर्टले पुनः स्थापना गर्यो। त्यसै गरिकन अहिले पनि पुनः स्थापना गरेको छ। अब बेसी कोर्टले पनि म चाहिँ नि कोर्टले गरेको के अरे भन्दाखेरि ज्यादतीको पनि कुरा उठाउन चाहन्छु। किन भन्दाखेरि चाहिँ नि कोर्टले जसरी न्याय दिनुपर्ने थियो त्यसको बदलामा के अरे भन्दाखेरि उसले राजनीतिकरण गरेर अहिले चाहिँ पुरानो अब एकता माओवादीहरूसित हाम्रो एकता भइसकेको थियो, एउटा पार्टी बनिसकेको थियो। यति बेला आएर केपी पक्षधरता लिएर कोर्टले के अरे भन्दाखेरि चाहिँ नि ऊ गरेकोमा म दुखित छु। हेर्नुहोस् कि अब कोर्टले गर्यो भनेर हामी कम्युनिस्टहरूले कोर्टको गल्तीलाई पनि सुधार्नुपर्छ, किन त्यो त जनताको पक्षमा हो र जनताको सेवामा हो। नेकपा एमाले 2075 मा माओवादी केन्द्रसँग जुन एकता गरेको छ नि, यो एकतालाई चाहिँ यो कस्तो देख्नु, के भन्नुहुन्छ? यो एकता कस्तो थियो पहिला? अब हेर्नुहोस्, यो एकता भइसकेपछि ठिकै हो एकता हुनु। माओवादीहरूले पनि के अरे भन्दाखेरि चाहिँ नि आफ्नो उठाएको आर्म्स बिसाउनु भयो। अनि के अरे भन्दाखेरि आएर शान्तिपूर्ण तरिकाले जनताको सेवा गर्ने भन्नुभयो। प्रधानमन्त्री पनि बन्नुभयो के अरे भने प्रचण्ड कामरेड। तर के छ भन्दाखेरि एकता भइसकेपछि अहिले कोर्टले त्यसलाई डिफङ गर्ने अधिकारै छैन कोर्टलाई। किन भन्दाखेरि यो त गएर हामी कुन पार्टीमा लाग्ने, हामी कुन पार्टी चलाउने भन्ने कुरा जनताको संवैधानिक रूपबाट नै जनताको अधिकारको कुरा हो र स्वेच्छाको कुरा हो। हामीले 10वटा ग्रुपमा विभक्त गरेर सम्पूर्ण कार्यकर्ताहरू जो भेलामा उपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ विभाजन गरेका छौँ र त्यसै अनुसार चाहिँ हिजोदेखि उहाँहरू क्रमशः छलफलमा हुनुहुन्छ। अहिले बिहान पनि छलफलमा हुनुहुन्थ्यो र झन्डै अहिले 12 बजेसम्ममा उहाँहरूले त्यो छलफलको कार्यक्रम सक्नुहुन्छ। सकिसके पछाडि हरेक समूहले चाहिँ एक-एकजना प्रस्तोता त्यहाँ चयन गर्नुभएको छ र हरेक प्रस्तोताहरूले चाहिँ आफ्नो ग्रुपको चाहिँ त्यहाँ सुझावहरू जे आएका छन् त्यसलाई जसरी उहाँहरूले लिपिबद्ध गर्नुभएको छ त्यो लिपिबद्ध गर्नुभएको सुझावहरूलाई चाहिँ त्यहाँ क्रमशः चाहिँ प्रस्तुत गर्नुहुन्छ। करिब एकजनाले 15 मिनटको समय पाउनुहुन्छ। त्यसरी गर्दाखेरि 10वटा समूहको प्रस्तुति सकिसकेपछि अनि ग्रुपबाट आएका छलफलबाट आएका निष्कर्षहरू र पार्टीले प्रस्तुत गर्न चाहेको अवधारणाहरू र आगामी कार्यदिशा के गर्ने भन्ने खालको कुराहरूमा चाहिँ फेरि नेताहरू एकछिन बस्नुहुन्छ र अन्तिममा चाहिँ र समापन समारोह गरेर हामी कसरी अगाडि बढ्छौँ भन्ने खालको कुराहरू दस्तावेज पारित गर्दै हामी कसरी अगाडि बढ्छौँ भन्ने खालको कुराबाट सकिन्छ आजको बेला। जस्तो हिजो अलि अग्रज नेताहरू पनि धेरै आउनु भएको थियो र सबैजनाले चाहिँ एकताबद्धलाई नै एकदम जोड दिनु भएको थियो। त्यसो एकताबद्ध विशेष गरी 75Z2 मै फर्किने चाहिँ कतिको सम्भावना छ, त्यस विषयमा चाहिँ कस्तो? यो राष्ट्रिय कार्यकर्ता भेलाको एकमात्र उद्देश्य भनेको पार्टीलाई सर्वोच्च अदालतले 2075 जेठ 2 गतेको अवस्थामा पुर्याइसके पछाडि पूर्व एमालेहरू एमालेकै हैसियतमा यथावत
पूर्व माओवादी केन्द्रकै हैसियतमा यथावत भनेर भन्ने ढङ्गले चाहिँ जब सर्वोच्च अदालतले भनिसके पछाडि हाम्रा सम्पूर्ण पार्टीका गतिविधिहरू त्यसैमा केन्द्रित हुनुपर्दथ्यो। तर अध्यक्ष कमरेड केपी ओलीले जुन किसिमका बरव्यवहारहरू गर्दै हुनुहुन्छ, जुन किसिमका हरकतहरू गर्दै हुनुहुन्छ, पार्टीका विधान विधि पद्धति मूल्य मान्यता भन्दा फरक ढङ्गले जसरी जान खोजिराख्नु भएको छ र एकपछि अर्को गर्दै उहाँको चाहिँ स्वेच्छाचारिता र चाहिँ अत्यन्त अहङ्कारयुक्त गतिविधिहरू जसरी चलिरहेका छन्, ती कुराहरूलाई नसच्याउने हो भने हामी एकताबद्ध हुन सक्दैनौँ। त्यस कारणले एकताबद्ध हुनुको पहिलो शर्त नै के हो भन्दाखेरि पार्टीलाई जसरी चाहिँ सर्वोच्च अदालतले जेठ 2 गतेको अवस्थामा जाऊ भनेको छ, हाम्रो पार्टीको आन्तरिक जीवन पनि त्यही अवस्थामा पुग्नु पर्यो। अर्थात् पार्टीका संरचनाहरू, सङ्गठनात्मक संरचनाहरू के थिए, हाम्रा पार्टीको सङ्गठनात्मक परिचालनका विधि पद्धति मूल्य मान्यताहरू के थिए, हामी कसरी चल्ने गरेका थियौँ र हाम्रो संस्कार संस्कृतिहरू कस्ता थिए, जनताको बहुदलीय जनवादको स्पिरिटमा हामीहरू चाहिँ चलिरहेका थियौँ, लोकतान्त्रिक मूल्य मान्यतामा हामी चलिरहेका थियौँ। जबजको मार्गदर्शन र त्यसको स्पिरिटमा चलिसके पछाडि पार्टीको आन्तरिक जीवन पनि लोकतान्त्रिक हुनै पर्दछ। लोकतान्त्रिक भनेर भनेको चाहिँ जम्मै कुराहरू चाहिँ आवश्यक कुराहरूमा चाहिँ पार्टीका बैठकहरू बस्ने, पार्टीका बैठकहरूमा छलफल गर्ने, छलफल गरिसके पछाडि चाहिँ सकेसम्म सहमतिबाट कुरा टुङ्ग्याउने, नसक्दाखेरि चाहिँ बहुमत र अल्पमतकै माध्यमबाट जाने हो। त्यस्ता विधि पद्धतिहरूलाई सबैलाई चाहिँ के भन्दाखेरि धुलिसात गर्दै होइन र सम्पूर्ण रूपमा त्यसलाई समाप्त गर्दै, किनारा लगाउँदै, आफूलाई देवत्वकरण गर्दै, आफूलाई एक प्रकारले प्राधिकरणको हैसियतमा राख्दै म बाहेक अरू कोही पनि छैन भनेर भन्ने ढङ्गले पार्टी अध्यक्षले जुन खालको व्यवहार गरिराख्नु भएको छ, यही व्यवहारले नै पार्टी एकताको कुराहरू चाहिँ यदि ठोक्रिन गयो भनेदेखि त्यो उहाँका अभिव्यक्ति र उहाँका क्रियाकलापले हुने कुरा हो। जहाँसम्म हाम्रो पार्टी हाम्रो राष्ट्रिय कार्यकर्ता भेलाको उद्देश्य छ, यसको एकमात्र म्यान्डेट भनेर भनेको फेरि पनि बृहत्तर पार्टी एकताकै लागि चाहिँ जाने हो र त्यसैको निम्ति आजको सुझाव त्यही दिशातिर केन्द्रित हुन्छ र मूल रूपमा त्यही मेसेजिङ गर्छौँ हामी। उता भने प्रधानमन्त्री तथा पार्टीका अध्यक्षले संसदीय दलको बैठक बोलाउनु भइरहेछ होइन, तपाईँहरूको अब यहाँको के हुन्छ? संसदीय दल अब यो संसदीय दल छुट्टै नै सांसदहरूको भेला पनि गर्दै हुनुहुन्छ। अब राष्ट्रिय कार्यकर्ता भेला हामीले आयोजना गरिसकेपछि उहाँले संसदीय दलको बैठक नबोलाउनु भएको भए हुन्थ्यो होइन। संसदीय दलको बैठक बोलाउने खालको कुरा अथवा योगेश भट्टराईजीको नामबाट चाहिँ फेक आइडी खडा गर्दै चाहिँ मतलब चाहिँ अर्को प्रेस विज्ञप्ति जारी गरेको जस्ता खालका कुराहरू, महासचिवले प्रेस विज्ञप्ति जारी गरेर यो भेलामा जानेहरूलाई चाहिँ सबैलाई कारबाही गर्छु भनेर भन्ने जस्तो खालका कुराहरू, एक हातले टिकट दियो अर्को हातले खोज्छु भन्ने जस्ता खालका कुराहरू, यी जम्मै स्वेच्छाचारिताको कुरा हो, जम्मै चाहिँ दम्बी घमण्डी पनको चरम पराकाष्ठा हो। त्यस कारणले म त के भन्छु भने आजकै दिन चाहिँ उहाँले किन रोज्नुभयो त होइन? कार्यकर्ता भेला चलिरहेको बेलामा, राष्ट्रिय कार्यकर्ता भेला चलिरहेको बेलामा धेरै चाहिँ कार्यकर्ताहरूमध्ये त केही सांसदहरू हुनुहुन्छ, उहाँहरू पनि यसमा चाहिँ सहभागी हुनुहुन्छ। त्यो कुरालाई डिस्टर्ब गर्ने उद्देश्यले, त्यसलाई चाहिँ के भने विषयान्तर गर्ने उद्देश्यले उहाँले यो काम गर्नुभयो भन्ने मलाई लाग्छ। तथापि पार्टीको कार्यकर्ता, राष्ट्रिय कार्यकर्ता भेला र रेगुलर संसदीय दलको बैठक भनेर भने फरक कुरा हो। त्यसो भएर संसदीय दलको बैठकमा हाम्रा केही सांसदहरू जानुहुन्छ, त्यस पछाडि केही आफ्ना कुराहरू पनि राख्नुहुन्छ र फेरि कार्यकर्ता भेलामा आउनुहुन्छ, त्यही कुरा हो। उहाँले नराखिदिनु भएको भए हुन्थ्यो, उहाँले डिस्टर्ब गर्ने उद्देश्यले, यसलाई विषयान्तर गर्ने उद्देश्यले, यसलाई चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि अवरोध होस् भन्ने साइकोलोजीका आधारबाट, मनोविज्ञानका आधारबाट यो काम गर्नुभएको छ, त्यो नगरिदिनु भएको भए राम्रो हुन्थ्यो। अहिले अब यहाँ तपाईँहरू छुट्टै सांसदहरूको छुट्टै भेला गरेर छलफल गरेर अनि होइन, त्यस्तो गर्नु जरुरी छैन, त्यस्तो गर्नु जरुरी छैन। हामीले निर्देशन दिने खालको कुरा हो, सांसदहरूलाई निर्देशन दिइसकेकै कुराहरू हो छ होइन। अब त्यो कुनै एजेन्डा पनि उहाँहरूले प्रस्तुत गर्नु भएको छैन होइन। संसद एक प्रकारले गतिरोधकै अवस्थामा छ होइन। संसदको कार्यव्यवस्था समितिको बैठक बस्न सकिराख्नु भएको छैन, सरकारले संसदलाई बिजनेस दिन सकिराखेको स्थिति छैन। यस्तो बेलामा संसदीय दलको बैठकको के औचित्य? तर पनि संसदीय दलको बैठक राखिसके पछाडि संसदीय दलको बैठकमा सांसदहरू जानुपर्दछ, जानुहुन्छ। यो भेलामा एउटा आउनु 28 को कुरा पनि छ र सबै वामपन्थी सक्रिय बनाउने कुरा चाहिँ कतिको छलफलमा आएको छ? अब त्यो पनि निश्चित रूपमा चाहिँ यो विषयको यो हाम्रो कार्यकर्ता भेलाको उद्देश्य हो। हेर्नुहोस् होइन, कुरा के हो भनेर भन्दाखेरि जेठ 2075 जेठ 3 गते जुन उद्देश्यका साथ चाहिँ पार्टी एकता गरियो
हुन त त्यति बेलाको त्यो पार्टी एकता एक प्रकारले भन्ने हो भने एउटा इम्याच्योर्ड होइन अपरिपक्व हालतमा त्यो काम सम्पन्न भएको थियो 1 to 1 जस्तो होइन आफ्नो पदको सुरक्षाका निम्ति होइन राष्ट्रपति विद्या भण्डारीजीको राष्ट्रपतीय पद सुरक्षाका लागि जुन ढङ्गले चाहिँ उहाँहरूले हरकत गर्नुभयो 1 to 1 ओभरनाइट रातका रात यस ढङ्गले चाहिँ के भन्दाखेरि पार्टी एकतामा जुन जानुभएको खालको कुरालाई कसले नराम्रो भन्न सकियो र हामी कसैले पनि नराम्रो भनेनौँ नराम्रो भन्ने खालको कुरा पनि होइन राम्रो बृहत्तर एकता र स्वार्थका निम्ति गरिएका कुराहरू थिए भनेर गयौँ तर वास्तवमा कुरा के रहेछ भन्दा जम्मी प्रधानमन्त्रीजीको र राष्ट्रपतिजीको स्वार्थ पुरा गर्नका निम्ति त्यो चिज भएको रहेछ स्वयं प्रचण्डजी पनि उहाँको चाहिँ उहाँका त्यो खालको चाहिँ जालीझेली क्रियाकलापमा पर्नुभयो त्यो कुरा त उहाँले पनि स्वीकार गरिराख्नु भएको छ त्यो भए पनि तर जुन हिसाबले चाहिँ यो मुलुकमा 2/3 नजिकको हाराहारीमा वामपन्थीको सरकार थियो होइन दुईटा शक्तिशाली फरक पृष्ठभूमिबाट भए पनि दुईटा शक्तिशाली पार्टीहरू मिलेर एउटा शक्तिशाली अर्को कम्युनिस्ट पार्टी बनेको थियो यदि यो 5 वर्षसम्म चाहिँ यो वामपन्थी सरकारले राम्रो खालको काम गर्न सकेको भए अरू 30 वर्षको निम्ति यसले चाहिँ होइन जनपक्षीय काम गर्नको निम्ति रोडम्याप तयार गर्दथ्यो त्यो रोडम्याप तयार गर्ने खालको कुरामा अलग अलग पृष्ठभूमिका पार्टीहरू एकता गर्ने ठाउँमा जब आइसके पछाडि त्यो एकता टुक्र्याउने काम कसले गरेका हुन् त भन्दा केपी ओलीले गरेका हुन् केपी ओली बाहेक सबै मानिसहरू अहिले पनि के भन्दैछन् भन्दाखेरि पार्टी समग्र चाहिँ एउटा बृहत्तर वाम एकताको पक्षमा छन् र चाहिँ कुनै दिन त्यो बृहत्तर वाम एकता हुनुपर्छ भनेर भन्ने मा छन् अहिले पनि जोरदार रूपले यो कार्यकर्ता भेलामा पनि ती कुराहरू उठिरहेका छन् तर ओभरनाइट होइन केपी ओलीले त्यो चमत्कारिक ढङ्गले एक रातमा प्रचण्डजीसँग बसेर के चाहिँ भोलिपल्टै जेठ 3 गते चाहिँ पार्टी एकता घोषणा गरेको जस्तो ढङ्गले अरू कुनै पनि वामपन्थी पार्टीहरूसँग त्यस्तो एकताको कुरा हुँदैन पार्टीका विचार दृष्टिकोण दर्शन यी सबै खालका कुराहरू चाहिँ त्यसमा एकमत भइसके पछाडि सबै एक भएर जान सक्ने खालको परिस्थिति भएपछि स्वाभाविक रूपले त्यो कहिले भन्नुहुन्छ 2075 जेठ 3 गते जस्तै भनेर म कुनै एउटा वर्षको त्यस्तै गते म भन्न सक्दिनँ तर यो देशमा वामपन्थी एकता अपरिहार्य छ बृहत्तर वाम एकता अपरिहार्य छ त्यो हुन्छ अहिले त अब एमाले भित्रै नै पनि टेक्निकल्ली एउटै पार्टी भयो नि व्यवहारिक रूपमा त फरक नै देखिसकेको अवस्थाले गर्दा हामीलाई त्यस्तो लाग्दैन नेकपा एमालेका कार्यकर्ता भेला गरिरहनेहरू र यो नेकपा एमालेको कार्यकर्ता भेलामा यहाँ जो उपस्थित भएका छन् तिनीहरूलाई त्यो साइकोलोजी त्यो मनोविज्ञानले केही काम गरेकै छैनन् मूल रूपमा नेकपा एमाले भनेर भनेको हामी हौँ बहुमत अल्पमतकै कुराकानी गर्ने हो नि बहुमत हामीतिर छ त्यस कारणले गर्दाखेरि त्यो हामी चाहिँ केपी ओली जस्तै दम्बी भएर घमण्डी भएर स्वेच्छाचारी ढङ्गले भन्ने हो भने हामीले बहुमतले निर्णय गरेर हामी जान्छौँ भनेर भन्न पनि सकिन्थ्यो हामी त्यसो भन्दैनौँ त्यस कारणले मूलधार म फेरि पनि नेकपा एमाले भनेर भनेको हामी हौँ आज यो ठाउँमा जसले नेकपा एमालेको राष्ट्रिय कार्यकर्ता भेला गरिरहेका छन् र तिनीहरू नै आधिकारिक रूपमा नेकपा एमाले हुन् अरू त्यसबाहेकका हुने बालुवाटारमा अथवा अन्त हुने चाहिँ त्यो एमालेको नाममा हुने गुट भेला मात्रै हो अन्तमा छोटो निष्कर्ष कस्तो आउनेवाला छ भेलाको अन्तमा छोटोमा अब यसले मैले फेरि अघि नै भनिसकेँ यसले फेरि एकताकै कुराहरू गर्छ होइन एकता भाँडिएको एकता फेरि चाहिँ के भन्दाखेरि नि यसले एउटा तार्किक निष्कर्ष र सार्थक परिणाम निकालोस् भनेर भन्ने नै चाहिँ चाहना छ होइन बल्ल बल्ल जुटेको पार्टी फुट्दै अनि फेरि जुट्दै एउटा मेनस्ट्रिमिङ एउटा मूल प्रवाहकृत भएको पार्टी जुन दुर्भाग्यवश पौष 5 गते जे खालको घटनाहरू घट्यो र पछि गएर के चाहिँ अहिले हामीले जे अभ्यास गरिरहेका छौँ यसले स्वाभाविक रूपमा एकताको अपरिहार्यतालाई देखाएको छ र अहिले त्यो स्पिरिटबाट कुराकानीहरू भइरहेको छ खास गरी यो राष्ट्रिय भेलामा हाम्रो स्थायी कमिटीको नेताहरूको तर्फबाट एउटा राजनीतिक डकुमेन्ट पेश भयो वास्तवमा नेकपा एमाले भित्र 9औं महाधिवेशनपछि एउटा प्रतिवेदनमा आधारित भएर छलफल भएको यो पहिलो भेला हो विगत 8 वर्षपछि त्यसकारणले 10वटै ग्रुपमा यो डकुमेन्टका बारेमा धेरै मसिनो छलफल भइरहेको छ र अब ग्रुपका टोली नेताहरूको प्रस्तुतिपछि यो समग्र छलफलको रिपोर्ट आउँछ र त्यसका आधारमा एउटा निष्कर्ष निस्कने कुरा हुन्छ त्यसमा अब मलाई आफूलाई के लाग्छ भन्दाखेरि
अहिले पार्टीभित्र जुन खालको विवाद छ, हिजो नेकपाको नाममा नेकपाको नेतृत्वमा 3 वर्ष हामी एउटा बहसमा आयौँ र अहिले नेकपा एमाले फेरि बनिसकेपछि फेरि पार्टीभित्र सुरुदेखि नै यो विवाद भइरहेको छ। यसमा मूलतः एउटा पार्टीको सिनियर नेताहरू जसले आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, उहाँहरूले अब चाहिँ मुलुकलाई सिङ्गो एकताबद्ध पार्टी कम्युनिस्ट पार्टी छोडेर नेतृत्व हस्तान्तरण गरेर आफूले चाहिँ अरू स्याबासी पाउने काम गर्नुहुन्छ वा देशमा टुक्रा टुक्रा भएको कम्युनिस्ट पार्टी छोडेर बिदा हुनुहुन्छ। यो हाम्रो सिनियर नेतृत्वप्रतिको गम्भीर प्रश्न हो, यो हाम्रो प्रश्न हो। हामी चाहन्छौँ कि नेताहरूले एकताबद्ध सग्लो कम्युनिस्ट पार्टी युवा पुस्तालाई पछिल्लो पुस्तालाई हस्तान्तरण गरेर अरू बढी सम्मानित जीवन जिउनुहोस् भन्ने हाम्रो आग्रह छ एउटा। दोस्रो चाहिँ यो नेकपा एमाले चाहिँ विभाजन होइन, एकताबद्ध नेकपा एमाले अहिलेको आवश्यकता हो र यो सिङ्गो हलको निष्कर्ष पनि त्यही छ र हामी त्यो चाहन्छौँ। तेस्रो कुरा चाहिँ हामीले गणतन्त्र हासिल गऱ्यौँ तर अब समाजवाद हासिल गर्ने लक्ष्य बाँकी छ। त्यसकारणले अबको कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी त्यो समाजवाद हासिल गर्ने दिशातर्फ अग्रसर भएको बन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। हो एकदम। यसमा सबभन्दा यो भेलाको अत्यन्त सकारात्मक र सुखद पक्ष के रह्यो भन्दाखेरि यो नेपालको आन्दोलनमा अहिले जीवित रहनुभएका र कम्युनिस्ट पार्टी निर्माणको एउटा कठिन चरणमा नेतृत्व गर्नुभएका सबै सिनियर नेताहरू यो भेलामा यो मञ्चमा उपस्थित हुनुभएको छ र उहाँहरूले पनि पार्टीको स्थायी कमिटीको नेताहरूसँग हामी केन्द्रीय कमिटीका नेता सदस्यहरूसँग समेत उहाँहरूले आफ्ना अनुभवहरू र अबको चाहिँ पार्टीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण सुझावहरू हामीलाई दिनुभएको छ र ती सुझावहरूले मलाई लाग्छ उहाँहरू पनि देशमा एउटा सग्लो एकताबद्ध कम्युनिस्ट पार्टी चाहनुहुन्छ र वैज्ञानिक समाजवाद हासिल गर्ने उहाँहरूले भन्नुभएको छ कि हामीले हाम्रै उमेरमा सामन्तवादलाई अन्त्य गरेर गणतन्त्र देख्न पायौँ, जनताले लेखेको संविधान हामीले आफैले भोग्न पायौँ, तर अबको पुस्ताले चाहिँ वैज्ञानिक समाजवाद हासिल गर्ने लक्ष्य पुरा गर्नुपर्छ। त्यसको लागि सग्लो र बलियो एकताबद्ध कम्युनिस्ट पार्टी चाहिन्छ भन्ने नै उहाँहरूको भनाइरहेको हामीले पायौँ। होइन, हामीलाई चाहिँ उहाँहरू चाहिँ यो भेलामा उपस्थित हुन सक्नुभएको भए यो ज्यादै सकारात्मक कुरा हुन्थ्यो, हामी खुसी हुन्थ्यौँ। तर विडम्बना के भयो भने म केन्द्रीय कमिटीको सदस्य हुँ, तर पार्टीको अध्यक्ष महासचिवले बोलाएको केन्द्रीय कमिटी हामी केन्द्रीय कमिटीका सदस्यहरूलाई थाहै नदिइकन सार्वजनिक रूपले 1 गते केन्द्रीय कमिटीको बैठक हुन्छ भन्ने सूचना मिडियामा सम्प्रेषण गरेर अनि भूमिगत शैलीमा लोकतान्त्रिक गणतन्त्रमा लोकतान्त्रिक व्यवस्थामा कम्युनिस्ट पार्टीको बैठक भूमिगत शैलीमा बसेको समाचार सुनेर हामीलाई उदेक लाग्यो। अब त्यसका बावजुद पनि यो भेलामा उहाँहरू उपस्थित भएर चाहिँ यसमा हामीसँगै सहभागी भएको भए त्यसले सकारात्मक कुरा दिन्थ्यो। त्यसो हुन नसके पनि यो 8 गते गर्ने भनेको 7 गते गर्ने भनेको केन्द्रीय कमिटीको बैठक स्थगित गरेर फेरि सबै केन्द्रीय सदस्यहरू उपस्थित भएर बैठक बस्ने परिस्थिति निर्माणमा अध्यक्ष महासचिवको ध्यान जाओस्। त्यो मुलुकको लागि, जनताको लागि र सिङ्गो कम्युनिस्ट आन्दोलनका लागि योगदान हुनेछ। म उहाँहरूलाई सुझाव दिन चाहन्छु। सात गते केन्द्रीय कमिटीको बैठक नहुने सुनिश्चित छ। कहिले गर्ने भन्ने कुरा चाहिँ नेताहरूको बिचमा छलफल भएर मिति तय होस् र सबै केन्द्रीय कमिटीका सदस्यहरू सहभागी भएर यो सिङ्गो पार्टीको बैठक बस्ने परिस्थिति बनाउनेतर्फ पार्टीका अध्यक्षको ध्यान जाओस्। त्यो चाहिँ अहिलेसम्म नेपालको वाम आन्दोलनमा उहाँले गर्नुभएको योगदानभन्दा यो नेकपा एमालेको सिङ्गो पार्टीको बैठक आयोजना गर्ने र सिङ्गो कम्युनिस्ट पार्टीलाई एकताबद्ध राख्ने कुरा उहाँले दिने अरू बढी महत्त्वपूर्ण योगदान हुनेछ। त्यसतर्फ उहाँहरूले ध्यान पुर्याउनुपर्छ भन्छु म चाहिँ। उहाँले आयोजना गर्नुभएको भेलामा सहभागी भएका धेरै कमरेडहरू यो भेलामा पनि सहभागी हुनुभएको छ र उहाँ चाहिँ
उहाँको चियापान कार्यक्रम अथवा अब हुने केन्द्रीय कमिटीको बैठक उहाँ कुनै पनि ठाउँमा उहाँ उपस्थित हुने कुरा गर्नुभएको छैन र उहाँको पनि भनाइ के छ भने 7 गतिको बैठक स्थगित गर्नुपर्छ। अदालतले फैसला गरे बमोजिम 2075 जेठ 2 गतेको पोजिसनबाट नेपाल कम्युनिस्ट पार्टी एमाले अगाडि बढ्नुपर्छ भन्ने कुरा नै उहाँको भनाइ हो भन्ने हामीले सुनिरहेका छौँ र त्यो सकारात्मक कुरा हो। हुन्छ अन्तमा अब यो एकता सबै वाम शक्तिहरू जो अहिले अवस्थामा हुनुहुन्छ माओवादी केन्द्रदेखि लिएर नेकपा एमाले सबै वामपन्थी केही त सरकारसँग समीकरणमा सहकारी वार्तामा पनि आउनु भएको छ प्रतिबन्धित पार्टीहरू सबै वाम एकताको चाहिँ सम्भावना कस्तो देख्नुहुन्छ यहाँले चाहिँ? सबभन्दा पहिला त अहिले अदालतले फैसला गरेर पुनर्स्थापित भएको नेकपा एमालेलाई एकताबद्ध गर्ने आजको पहिलो दायित्व हो। त्यसपछि दोस्रो नम्बरमा चाहिँ वामपन्थी शक्तिहरूको सहकार्यको सरकार र खास गरी नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त सरकारलाई बाँकी 2 वर्ष निरन्तर चलाउने र यसले अर्को चुनाव गर्ने दायित्व पुरा गर्ने ठाउँमा यो निरन्तर अगाडि बढ्नुपर्छ भन्ने दोस्रो। तेस्रो चाहिँ तपाईले भन्नुभयो जस्तै सबै पार्टीहरूको बिचमा कम्युनिस्ट पार्टीहरूको बिचमा फेरि एकता गरेर एउटा नेपाल राष्ट्रमा एउटै कम्युनिस्ट पार्टी बनाउने दायित्वलाई पुरा गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। त्यो हामीले पुरा गर्नुपर्छ। म ठाकुर गैरे केन्द्रीय कमिटी सदस्य। जटिलता पनि छ पार्टीभित्र कस्तो छलफल कसरी अगाडि बढिरहेछ? एकताबद्ध भनेर सबैले जोड दिनु भएको छ होइन, कसरी बढिरहेछ छलफल अगाडि? त्यही त यो सबै चिज चाहिँ के भने संस्थापन पक्षले गरेको गुटबन्दीको विरोधमा, विभाजनकारी गतिविधिको विरोधमा सिङ्गो पार्टीलाई एकजुट बनाउने र मजबुत सशक्त बनाउने, नेपालको वामपन्थी आन्दोलनलाई कमजोर हुन नदिने यो उद्देश्यका साथ हामी त्यस हिसाबले देशका जनतालाई आह्वान गर्ने, कार्यकर्तालाई आह्वान गर्ने, नेताहरूलाई आह्वान गर्ने र अध्यक्ष केपी ओलीलाई पनि आह्वान गर्ने हिसाबले हामी छलफल गरिरहेछौँ। त्यसमा आज हामी एउटा कुनै न कुनै निष्कर्ष निकाल्छौँ र त्यसले वामपन्थी आन्दोलनलाई युनिफाइड गर्ने कुरामा हाम्रो जोड रहनेछ। सर्वोच्च अदालतले फैसला गरे फागुन 23 पछि यहाँहरू चाहिँ जेठ 3 मा पुग्नुभयो। जेठ 3 भन्दा अगाडि पुग्यो। जेठ 3 मा त हामी एकीकृत भएका थियौँ। जेठ 3 भन्दा अगाडि पुग्यो र हाम्रो जोड के छ, जब जेठ 3 भन्दा अगाडि पुग्यो भने त्यो अगाडि पार्टीको संरचना तल ओडादेखि लिएर केन्द्रसम्म जुन जुन संरचना त्यसलाई यथावत राखेर त्यही पार्टीभित्रका जुन यो विगतमा भएका जति पनि तिक्तताहरू थियो त्यसलाई मेट्ने, त्यस पछाडि छलफल गरेर अगाडि बढ्ने हिसाबले नै हाम्रो अभियान छ। होइन, अब यो त राष्ट्रिय भेला यहाँ भइरहेको हुनाले यो टुङ्ग्याएर मात्रै अरू कुरा हुन्छ, सल्लाह हुन्छ। अब यसैसित जुझाएर उहाँले बोलाउनु भएको छ, त्यो त अब उहाँले किन गर्न खोज्नु भएको? अब यहाँको सांसदहरू यो भेला नटुङ्ग्याइ जानुहुन्छ जस्तो मलाई लाग्दैन। फागुन 28 गते विशेष गरी यो भेलामा हामीले प्रतिक्रिया लिँदै गर्दाखेरि फागुन 28 को चाहिँ जुन निर्णय छ बालटारको त्यो चाहिँ अलिकति समस्या देखिएको भने त्यो पार्टीको निर्णय नै होइन, त्यो पार्टीको बैठक बसेको छैन। उहाँ केपी कमरेडको आफ्नो गुटको निर्णय होला। अब सिङ्गो पार्टीले कसैको गुटको निर्णय मान्नुपर्छ भन्ने छैन। फागुन 28 को निर्णय सच्चियो भने अरू समस्या के देखिन्छ? त्यो निर्णय सच्चिएर यो जेठ 2 75 जेठ 2 मा सबै गएपछि आधारभूत रूपले पार्टी एकताको वातावरण बन्छ। कहिले एक ठाउँमा चाहिँ कहिले बस्नुहुन्छ यहाँहरू सबैजना? होइन, त्यो स्थिति बनेपछि बस्ने हो। ल, धन्यवाद। मेरो भीम आचार्य। जारी छ मुख्य के विषयमा कसरी जुन एकताबद्धलाई यहाँहरूले जोड दिनु भएको छ त्यो विषयमा चाहिँ कसरी छलफल अगाडि बढिरहेछ भन्दा पार्टी एकताबद्ध विषयमा? नेकपा एमाले हामीले यसको एकीकृत रूपबाट यसका गतिविधि अगाडि बढाउने सोचका साथ फागुन 23 को निर्णय पछाडि हामीले आफ्नो गतिविधिमा संलग्न हुनको निमित्त प्रयत्न गऱ्यौँ। तर त्यस पछाडि जुन किसिमको अध्यक्षको तर्फबाट जुन किसिमको जेस्चर हुनुपर्ने थियो त्यो प्राप्त हुन सकेन। फागुन 28 गते उहाँहरूको यो
गुटको भेला भएर जुन किसिमको निर्णयहरू गर्नुभयो, जुन किसिमको गतिविधिमा ओर्लिनु भयो, त्यसले गर्दाखेरि नेकपा एमालेको जुन एकीकृत रूपबाट अगाडि बढ्ने जुन सोच थियो त्यसमा ठुलो ठेस पर्न गयो। फलस्वरूप त्यसको प्रतिक्रिया स्वरूप यो कार्यकर्ता भेला भएको छ। यसको मूल उद्देश्य भनेको पार्टीलाई कसरी एकीकृत ढङ्गबाट लैजाने, कसरी केपी गुटको जुन किसिमको यो स्वेच्छाचारी अहङ्कारवादी जुन सोच छ, जुन विचार छ, त्यो विचारलाई कसरी परास्त गर्ने भन्ने बारेमा आज मूलभूत रूपमा यसमा छलफल हुन्छ र यो आज निष्कर्ष निस्कालेपछि भावी दिनहरूमा पार्टीलाई कसरी एकीकृत रूपबाट अगाडि लैजाने, कसरी कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने, कसरी बृहत्तर एकताको बाटोमा अगाडि बढ्ने भन्ने बारेमा हामी एउटा निष्कर्षमा पुग्छौँ। मेरो नाम प्रमेश हमाल। रमेश। हजुर, प्रमेश हमाल।